संविधानको व्याख्या गर्ने अधिकार अन्तिम व्याख्या गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई रहेको र क्षेत्राधिकार सम्बन्धी विषयहरूको बारेमा पनि सर्वोच्च अदालतले हेर्ने कुरा हो। त्यसरी हेर्नुपर्ने क्रममा त्यो ढङ्गले हेर्दाखेरि विगत कालमा फुल बेन्चहरूले व्याख्या गरेको 11 जनासम्मको फुल बेन्चले व्याख्या गरेको अवस्थामा अबको समयमा चाहिँ सर्वोच्च अदालतको कम्तीमा पनि 11 जनाको फुल बेन्च अथवा बृहत बेन्चले हेर्नुपर्ने अवस्था हो। त्यसरी हेर्नुपर्नेमा चाहिँ अब प्रधान न्यायाधीशले एक्लै इजलासबाट के आदेश गरियो भन्दाखेरि यो संवैधानिक अदालतमा पठाउने भनेर चाहिँ भनियो। कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। संवैधानिक अदालतको चाहिँ क्षेत्राधिकार भनेको कति हो त भन्दाखेरि चाहिँ एउटा क्षेत्राधिकार हो संविधानको धारा दफाको व्याख्या गर्नुपर्ने भयो भने चाहिँ यो व्याख्यासँग सम्बन्धित विषय परेन। दोस्रो चाहिँ क्षेत्राधिकार हो तपाईँको संविधान र कानुन बाज्यो भने यो बाज्यको अवस्थाको विषय पनि होइन, होइन कुनै कानुन बनाएर संविधानसँग बाज्यको हो कि होइन भन्ने विषय भएको भए त्यो हुन्थ्यो, त्यो पनि होइन चाहिँ। र तेस्रो कुरा चाहिँ प्रदेश प्रदेशहरूको सन्दर्भमा विवाद पैदा भएको अवस्था हो भने प्रदेश र केन्द्रको बिचमा या प्रदेश प्रदेशको चाहिँ बिचमा पनि विवाद पैदा भएको कानुनी विषयहरूमा विवाद पैदा भएको अवस्था हो भने त्यसको क्षेत्राधिकारहरूको बारेमा विवाद पैदा हुँदाखेरि चाहिँ अनि संवैधानिक अदालतले हेर्ने हुन्छ। र यसरी क्याटेगोरिकली रूपले चाहिँ संवैधानिक अदालतको क्षेत्राधिकार तोकिएको अवस्था छ, यो क्षेत्राधिकारभित्र चाहिँ यो अहिलेको मुद्दा कुनै पनि पर्दैन, होइन। अब क्षेत्राधिकारभित्रै नपरेको कुरा चाहिँ कहाँ लग्यो त भन्दाखेरि संवैधानिक इजलास भनेर लग्यो। त्यसले गर्दाखेरि चाहिँ क्षेत्राधिकार एकातर्फ छ लगेको छ, अर्कोतर्फ संवैधानिक इजलास भनेको त एउटा विशेष इजलास हो, बेन्च हो चाहिँ। आशयमा त्रुटि होला नहोला त्यो त्यतातर्फ टिप्पणी नगरौँ, तर त्यो निर्णय त्यो आदेश चाहिँ त्रुटिपूर्ण भयो भने देखिन्छ, होइन। क्षेत्राधिकार नै नभएको ठाउँमा क्षेत्राधिकारको कुरा उल्लेख गरे चाहिँ एउटा त्यो। दोस्रो कुरा चाहिँ संवैधानिक इजलासको चाहिँ तपाईँको 5 जनाको इजलासको व्यवस्था छ, संविधानले 5 जनाको इजलासको व्यवस्था गरेका छ। उहाँहरूले 5 जनाको क्रम चाहिँ वरियता क्रम अनुसारको 1 नम्बरदेखि 5 नम्बरसम्मको हुनुपर्नेमा चाहिँ अब गरेर तपाईँको 14 जनाको चाहिँ 14 सम्मको चाहिँ रोस्टर तयार गर्नुभयो, होइन। 14 नम्बरसम्मको रोस्टर तयार गरेर चाहिँ अब 5 जनाको इजलास चाहिँ मनोमानी ढङ्गले चाहिँ तपाईँको छनौट गर्ने प्रक्रिया सुरु गर्यो, होइन। अब 2 नम्बर बाइपास गर्यो, 3 नम्बर बाइपास गर्यो, 4 नम्बर राख्यो, 5 नम्बर राख्यो, त्यसपछि गएर 8 नम्बर या चाहिँ तपाईँको चाहिँ 11 नम्बर यस्तो ढङ्गले बाहिर बाहिर बिचबिचबाट टिपोट गरेर टिपेर चाहिँ तपाईँको वरियताक्रम मिचेर टिपेर बनाएको देखिन्छ। जबकि बेन्च गठन गर्दाखेरि सिनियरिटीको क्रम अनुसारको बेन्च गठन गर्दाखेरि चाहिँ तपाईँको सिनियरहरूले नै प्रायोरिटी पाउँछ, वरियताक्रम अनुसार नै हुन्छ। वरियताक्रम कतिखेर मिचिन्छ भन्दाखेरि 3 कन्डिसनमा मात्रै मिचिन्छ। एउटा त चाहिँ स्वार्थ बाज्यको रहेछ भने त्यो स्वार्थ बाज्यको न्यायाधीश बस्दैन चाहिँ। दोस्रो चाहिँ उसले चाहिँ म यो मुद्दामा हेर्दिनँ चाहिँ, होइन म यो मुद्दामा हेर्दिनँ भनेर ऊ आफैले रिजेक्ट गर्यो भने। तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ अदालतमा कुनै कारणले बिरामी सिरामी या कुनै कारणले अब्सेन्ट भयो भने यो 3 कन्डिसनमा चाहिँ वरियताक्रम मिचेर अब त्यसपछिको क्रम आउनेको पालो आउँछ, होइन। अन्यथा चाहिँ यो 3 कन्डिसन बिना चाहिँ वरियताक्रम मिच्न पाउँदैन। उहाँले के गर्नुभयो त भन्दाखेरि चाहिँ सेकेन्डलाई पनि वरियताक्रम मिच्नु भयो, थर्डलाई पनि वरियताक्रम मिच्नु भयो, एकैचोटि फोर्थमा जानुभयो, होइन फिफ्थमा जानुभयो, त्यस पछाडिको अरू वरियताक्रम मिचेर 8 जानुभयो, त्यसपछि अरू वरियताक्रम मिचेर 11 जानुभयो चाहिँ। त यो के कारणले गरियो त, किन गरियो त यो चाहिँ, होइन। बेन्च इजलास गठन गर्ने चाहिँ तपाईँको प्र्याक्टिस चाहिँ त त्यस्तो त होइन चाहिँ, होइन। त्यसो भएको हुनाले चाहिँ यो प्र्याक्टिस अनुसार विगत कालको प्र्याक्टिस जे स्थापित भएको थियो त्यो प्र्याक्टिसलाई पनि मतलब मिचेको देखिन्छ। त्यसकारणले यी कुराहरूले गर्दाखेरि चाहिँ न्याय चाहिँ कति निष्पक्ष र स्वतन्त्र ढङ्गले हुन्छ त, यो मुद्दाको फैसलामा चाहिँ तपाईँको कति निष्पक्ष र स्वतन्त्र ढङ्गले हुन्छ त भन्ने क्वेसन चाहिँ उठेको अवस्था देखिन्छ। यही क्वेसन उठेको हुनाले जहाँबाट मिस्टेक भएको छ त्यहीँबाट करेक्सन गर्नुपर्छ, होइन। अब तपाईँको चाहिँ अदालतमा आइसकेपछि अदालतको क्षेत्राधिकार भनेको बृहत इजलासको क्षेत्राधिकार भन्छ, बृहत इजलासमा लानु पऱ्यो, होइन। कम्तीमा पनि 11 जना विगत कालमा 11 जनाले फैसला गरिसकेको प्र्याक्टिस भए हुनाले चाहिँ न्यूनतम 11 जना हुनु पऱ्यो। त्योभन्दा बेसी कति बनाउन सकिन्छ या चाहिँ 19 जना पनि सबै पनि बस्न सक्छ। त्यस कारणले अहिलेको सन्दर्भमा तपाईँको चाहिँ संविधानमा नटिक्ने हो भनेदेखि त त्यो अलगै कुरा भयो, होइन।
नटिक्ने हो भने त संवैधानिक परीक्षण किन गर्नुपऱ्यो, अदालतमा किन जानु पऱ्यो भन्ने क्वेसन हुन्छ होइन। अन्यथा चाहिँ संविधान भनेकै नै स्वयं राजनीति प्लस कानुनी पाटोको चाहिँ संयोजनको दस्तावेज नै संविधान हो, त्यसले संविधानमा त टिक्नुपर्छ र कहिले कहीँ त टिक्नुपर्छ। त संविधानमा नटिकिकन चाहिँ आदेश दिने ठाउँ चाहिँ देखिँदैन। हामीलाई के आशा छ त भन्दाखेरि चाहिँ संविधानमै नभएको कुरा गर्ने भनेको संविधान च्यात्नु हुन्छ। सर्वोच्च अदालतले यतिखेर संविधान च्यात्ने स्तरमा, संविधान भत्काउने स्तरमा पुग्यो भन्ने मलाई लाग्दैन चाहिँ। अब अब्सोल्युट मेजोरिटी एकातर्फ चाहिँ छ होइन। अब उहाँहरूले चाहिँ पेस गरेकोमा चाहिँ ओली पक्षबाट, प्रधानमन्त्री ओली पक्षबाट पेस गरेकोमा चाहिँ 40% पनि मिट भएको छैन होइन, 40% पनि मिट भएको छैन। तर अब निर्वाचन आयोगले टाइममा फैसला गर्दैन होइन, टाइममा आदेश दिँदैन, कहिले के पुगेन, कहिले कुन कागज पुगेन, कहिले के पुगेन भनेर लिङ्गरिङ गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ निर्वाचन आयोग संवैधानिक अदालत चाहिँ राजनीतिबाट प्रभावित त भएन भन्ने क्वेसनहरू उठ्ने ठाउँ पनि देखिन्छ होइन। हामीलाई आशा छ राजनीतिबाट प्रभावित हुनु हुँदैन चाहिँ। संवैधानिक निकायहरू भनेको स्वतन्त्र निकाय हो, संविधानले व्यवस्था गरेको स्वतन्त्र निकाय हो। संविधान र कानुनले जे व्यवस्था गरेको छ त्योभन्दा दायाँमा गर्न मिल्दैन होइन। उहाँहरूलाई डाउट लाग्छ भने के गर्ने हो त भन्दाखेरि 441जनामध्येमा चाहिँ के अरे 434जना त अलरेडी छ भनेर, केन्द्रीय सदस्य छ भनेर भनिरहेकै छ। अरू कोही चाहिँ निधन भइसकेको, कोही चाहिँ तपाईँको राजनीति नियुक्तिमा गइसकेको भएको हुनाले 434जना छ। 434जनालाई बोलाएर चाहिँ कता हो त भन्ने कुरा चाहिँ शनाखत गरिदिए त भइहाल्यो त, कतै चाहिँ तपाईँको राजनीतिबाट प्रभावित त भएन भन्ने चाहिँ शङ्का उठ्ने ठाउँ त छ होइन। तर पनि चाहिँ तपाईँको अहिले चाहिँ फाइनल निर्णय नभइसकेको हुनाले चाहिँ होइन, फाइनल निर्णय नभइसकेको हुनाले चाहिँ फाइनल निर्णय गर्ने तहसम्म हामीले हेर्नुपर्दछ होइन, हेर्नुपर्दछ। र हामीलाई आशा छ कानुनमा त टिक्नुपर्छ, कानुनमा नटिकिकन त चाहिँ तपाईँको आदेश दिने ठाउँ त छैन। जसको 40% पनि मिट छैन, 40% पनि मिट नभएको चाहिँ ले होइन, तपाईँको मेजोरिटीको चाहिँ आधिकारिकता प्राप्त गर्ने कुरा त त्यो त अहिलेको कानुनअनुसार त मेल त खाँदैन त चाहिँ। कानुनै मान्दिनँ, संविधानै मान्दिनँ भनिदिए त अर्कै कुरा भयो होइन भनिदिए त, कानुन मान्दासम्म संविधान मान्दासम्म त चाहिँ होइन। अब के अरे 40% पनि मिट नभएकोले चाहिँ तपाईँको मेजोरिटीको चाहिँ मान्यता प्राप्त गर्न सक्ने सम्भावना त हुँदैन त चाहिँ।